another vlog. आज चाहिँ मैले यो बारीमा भएको तरकारीहरु टिपेको छु जसमा चाहिँ यो फर्सीको मुन्टा अनि यो बेथुको साग अनि रामतोरिया अनि सिमी करकलो र बाबरी टिपेको छु र आज चाहिँ म यो सबै मिक्स तरकारी बनाउँदै छु बाबरी बाहेक. हेलो गाइस, बारीमा चाहिँ अहिले यो टन्न फलिरहेको छ यो खुर्सानी आलु किनभने मैले पहिलाको भिडियोमा पनि देखाएको छु. यो चाहिँ टिप्ने बेला भइसक्यो, अरू चाहिँ मजाले फलिरहेको छ यसरी. यो चाहिँ काँक्रोको भयो र यहाँ चाहिँ बोडी पनि मजाले फलिरहेको छ गाइस. यो अर्को खुर्सानीको बोट भयो, यहाँ मकै पनि टिप्ने बेला भइसकेको छ अनि सिमीहरू पनि तल्ल यहाँ यस्तो भइरहेको छ. अहिले चाहिँ म यो तरकारी टिप्न जाँदैछु, टिपेपछि देखाउँछु हजुरहरूलाई. गाइस, यो चाहिँ तिन दिन पछाडि यो फेरि तरकारीहरू आएर म टिप्न गएको र योचोटि चाहिँ म यो मेरो एउटा छिमेकी साथीलाई दिन जाँदैछु यो तरकारीहरू र मकै पनि रेडी भइसकेको रहेछ टिप्नलाई र मैले मकै पनि टिपेर लिएर आएँ र अरू जे जे छ सबै तरकारीहरू टिपेर लिएर आएँ. गाइस, मलाई चाहिँ साथीहरूलाई बाँडेर खानु मन लाग्छ, त्यही भएर हरेक वर्ष चाहिँ म बाँडेर दिइरहेको हुन्छु. आजको कलेक्सन चाहिँ यति भयो. यो र यो साउनको 15 गते खिर खाने दिन हामीले चाहिँ यो दुई थरी खिर बनाएको थियौँ, एउटा चाहिँ साबुदाना र यो आलमोन्ड मिल्कको, अर्को चाहिँ रेगुलर अनि चना र आलुको ग्रेभी अनि मुला कोरेर अचार बनाएको थियौँ र मेरो एकजना साथीको फ्यामिली बोलाएको थियौँ र हामी चाहिँ हल्का यो ग्रिन लगाएर अनि साउन मनाएको थियौँ र खिर खाने दिन यसरी मनायो हामीले. बाबु चाहिँ आजकल यो किताबहरू पढ्न थालिसकेको छ र उसलाई यो बुक चाहिँ एकदम मनपर्छ र गाडीमा जाँदाखेरि चाहिँ यो बुक पढेर त्यहाँ सबै देखाएर बसिरहेको हुन्छ. जस उसलाई हरेक पेजमा के हुन्छ भनेर सबै थाहा छ किनभने मैले यो पहिला धेरै पढाइरहन्थेँ, त्यही भएर उसलाई चाहिँ एकदमै रमाइलो लाग्छ गाडीमा जाँदाखेरि यो बुक पढ्न चाहिँ. यो चाहिँ शनिबारको दिन हामी यो त्यही खिर खाँदाखेरि भेटेको साथीहरूको फ्यामिली र हाम्रो फ्यामिली चाहिँ यो सनफ्लावर फिल्ड र यो फ्रुट पिकिङ गर्ने ठाउँमा गएको थियौँ र त्यहाँ चाहिँ मजाले यो स्याउहरू अनि आरु अनि ब्ल्याकबेरीहरू चाहिँ मजाले फलिरहेको थियो, प्लस त्यहीँ नै सनफ्लावर फिल्ड पनि थियो र एकदमै रमाइलो भइरहेको थियो. तर बिहानसम्म पानी परेको भएर एकदमै हिलो हिलै हिलो थियो, जस अलिकति हिलो हिलो भए पनि रमाइलो चाहिँ रमाइलो नै थियो. Oh, wow.
later. Fruit picking the sunflower field. मैं घूमना सकी सके पसारे हमें फिर ये wagon में से फर्क हो रहा ये समाचार दाह रहे थे एकदम रोमालो माने रहते बाजार बन रहा हम लाई पनी ओवरी परी सब पे यो हरियाली रहता कि एकदम रोमाल लगी रहा थी यो फार्म में से हम रोपनी फर्स्ट टाइम थी यहाँ पर तो अब हम ये घर फर्क हो रहा हम लोग घर ना जी कैसे हम लोग कम्युनिटी को से यो ब्लॉक पार्टी थी रहा त्यां से हमें रोमाल गरी रहा थी यहाँ चाहिँ यो पेटिङ जू पनि थियो पेटिङ जू भन्नाले यो चाहिँ आफ्नै फार्ममा पालिरहेको यो एनिमलहरू ल्याएर चाहिँ हामीले उनीहरूलाई खानेकुरा खुवाउनु मिल्थ्यो र यहाँ चाहिँ अब ओरानको चाहिँ यो फर्स्ट टाइम भएको भएर चाहिँ उसलाई चाहिँ डर लागिरहेको थियो तैपनि उसलाई चाहिँ देखाउनलाई चिनाउनलाई देखाइरहेको थियो हामीले र ऊ चाहिँ मेरो यो छिमेकी एकजना साथीको छोरा हो मेरो छोरा र ऊ चाहिँ सँगसँगैको हो त्यही भएर उनीहरू दुईजना चाहिँ सँगसँगै खेल्दै आफ्नो सामानहरू यताउति तान्दै बसिरहेको थियो र यहाँ चाहिँ अरू जनावरहरू पनि थियो यहाँ चाहिँ यो पिकको बच्चाहरू पनि थियो एकदम सानो सानो बच्चाहरू र उनीहरूलाई पनि हामीले फिड गर्न मिल्थ्यो र यहाँ चाहिँ बच्चाहरू एकदम खुसी भएर बसिरहेको थियो र यहाँ चाहिँ यो अस्ट्रिचको बच्चाहरू पनि थियो जस्तो फार्ममा भएको सबै नै अलमोस्ट सबै नै थियो त्यहाँ अनि यतापट्टि चाहिँ यो कछुवा पनि थियो रहेछ यो थियो यो हप्ताको हाम्रो फोटो भिडियोजहरू हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यो हप्ता चाहिँ यसरी नै बित्यो र यस्तै नयाँ नौलो भिडियो लिएर फेरि आउने नै छु त्यतिन्जेल टेक केयर गाइज ह्याभ अ गुड डे